शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 साल कार्तिक 9 गते, तदनुसार 24 नोभेम्बर 2020। आज बापदादाको आनन्द महावाक्य साकारमा छ। आज विशेष गरेर बापदादाले आजको संसारको वर्तमान वातावरणलाई हेरेर
या बच्चाहरूको वर्तमान समयको क्रियाकलापहरूलाई हेरेर अब हामीले गर्नुपर्ने या भनौँ अबको जो आवश्यकता छ त्यो अनुसार बाबाले हामी बच्चाहरूलाई सम्झाउनु भएको छ। हामीले गएका 63 जन्मदेखि विभिन्न किसिमका दुःखहरू झेल्यौँ, दुःखहरू देख्दै आयौँ र आज पनि ती दुःखका सिनहरू एउटा मात्रै किसिमको दुःख होइन, कतै शारीरिक बिमारीको दुःख, कतै एउटा जीविका आर्जन गर्नेको दुःख, कतै धन सम्पत्ति कमाउनमा पनि भनौँ र त्यति मात्र होइन, धार्मिक क्रियाकलापहरू गर्न बाबाले त्यसरी पनि भन्नुभएको छ कि तीर्थयात्रा गर्न, एक जप तप गर्नमा कति समय हामीले व्यर्थ गुमायौँ। यो सबै प्रयासहरूको जो मुख्य लक्ष्य थियो दुःखलाई सहन गर्ने शक्ति या भनौँ त्यो दुःखबाट पार लाग्नका लागि यी विधिहरू हामी अप्नायौँ। तर साँच्चै हामीले अनुभव गर्दै आउँदा त्यो समय व्यर्थ फालिए जस्तै मात्रै भयो, किनकि हामीले त्यसबाट जो लक्ष्य लिएर हामीले त्यस्ता क्रियाकलापहरू गऱ्यौँ त्यो लक्ष्यको पूर्ति भएको पाएनौँ। आज पनि यो दुनियाँलाई हेर्दाखेरि, यहाँका प्रयासहरूलाई हेर्दाखेरि दुःख मात्रै देखिन्छ भविष्यको कुरालाई याद नगर्ने हो भने। र समयलाई हेरेर बाबा आउनुभयो र बाबाले दुनियाँ परिवर्तन हुन लागेको, यो परिवर्तन हुन लागेको हामी बच्चाहरूलाई बताउनु भयो र भन्नुभयो कि यी सब प्रयासहरू व्यर्थ छन् बच्चाहरू, अब मलाई याद गर। बाबालाई याद गर्नबाट हामीले के फाइदा छ त? एक त बाहिर पनि भनौँ न भक्तिकालमा पनि भगवानको याद गऱ्यौँ भने हामीलाई मन शान्ति हुन्छ, सुखको महसुस हुन्छ, आनन्द हुन्छ भन्छ। त्यसले पनि बाबाको नाम या बाबाको स्मृति आनन्द दिलाउँदो रहेछ। र वर्तमान समयमा त हामीलाई बाबा याद गर्ने बित्तिकै बाबाको कर्तव्य, बाबा जो गर्न गइराख्नु भएको छ, बाबाले जे हामीलाई दिलाइरहनु भएको छ, भविष्यको वर्षा सबै याद आउँछ। जब भविष्यको वर्षा या भनौँ यो परिवर्तन हुन गइरहेको कि अब जुन सिनरियोहरू दुःखको दुनियाँ हामी देखिरहेका छौँ, यो धेरै समय छैन कि यो पनि चाँडै गइरहेको छ। र अब सतयुगी दुनियाँ जहाँ सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, मर्यादा पुरुषोत्तम, त्यहाँ कुनै दुःख हुँदैन, व्यर्थ हुँदैन, एउटा सम्पूर्ण जमानाको स्थापना हुन गइरहेको छ। त्यसको भागीदार हामी पनि बन्दैछौँ भन्ने कुराको स्मृति भयो भने अवश्य पनि हामी पुरानो दुःखलाई भुल्न सक्छौँ र नयाँ सुखलाई याद गरेर खुसीमा रहन सक्छौँ। त्यसैले त बाबाले भन्नुहुन्छ जो बच्चा यादमा रहन्छ त्यो बच्चा मस्त रहन्छ, नशामा रहन्छ, खुसीमा रहन्छ। जो बाबाको यादमा रहन्छ त्यो बच्चालाई त पुरानो दुनियाँ देखेर पनि, देख्दै पनि यो दुनियाँको प्रभावले प्रभाव पार्न सक्दैन। र बाबालाई याद गर्दै जान्छौँ भने हामीले 63 जन्म लिँदाखेरि जति पनि विकर्महरू गरेका छौँ ती विकर्महरू पनि नाश हुँदै जान्छ। आत्मा पवित्र बन्नेको, आत्मा पावन बन्ने, सतो प्रधान बन्ने एक मात्रै आधार हो श्री बाबाको याद गर्नु। र जब हामी पावन सतो प्रधान बन्छौँ तब मात्रै त्यो जुन बाबाले वर्णन गर्नुभएको छ सत्ययुगको, स्वर्गको, नयाँ दुनियाँको, सुख शान्तिको दुनियाँको, त्यो दुनियाँमा जानका हामी लायक बन्छौँ। त्यसैले त मलाई याद गर, भविष्य दुनियाँका लागि आफ्नो पुरुषार्थ गर भन्नुहुन्छ बाबाले। आज त हेर्ने हो भने हो बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ हामी आत्माहरूले यो शरीरलाई धारण गरेर विभिन्न किसिमका क्रियाकलापहरू गरिरहेका छौँ। बाबाले क्रियाकलापहरू देख्दा देख्दै भनौँ शारीरिक रूपमा हामी चलिरहेको देख्दा देख्दै पनि बाबाले आत्मालाई देख्नुहुन्छ।
भन्नुहुन्छ तिमी आत्माहरू विचित्र हो, चित्ररहित छौ। त्यो विचित्र आत्माले यो चित्रलाई अर्थात् शरीरलाई धारण गरेर कर्महरू गर्छ। यस्ता शरीर हामीले आजसम्म म्याक्सिमम 84वटा शरीरहरू धारण गरिसकेका छौँ र त्यो शरीर धारण गर्ने क्रममा आज आत्मा अथवा भनौँ मानव एकदम मूल्यहीन या भनौँ मानवका मूल्य भनेका के हुन् त? सतयुगमा जो गुणहरू, विशेषताहरू, मूल्यहरू हामीमा थिए, दैवी गुणहरू, ती मूल्यहरूको कमी ह्रास भइरहेको छ। त्यसैले आजको मानव भन्ने बेलामा त मानव भनेको सर्वश्रेष्ठ प्राणी हो भनेर भनिन्छ, तर जुन श्रेष्ठता मानव जीवन भनेको जो अमूल्य जीवन भनेर भनिन्छ, त्यो अमूल्य या मूल्य लगभग ह्रास हुँदै गइरहेको छ, जसकारण अनेक प्रकारका दुःखहरू आजको जमानामा हामीले देख्छौँ। अलिकति उच्च प्रकारको क्रियाकलाप कसैले गर्नुभयो भने, कसैले उच्च प्रकारको कार्य गरेको या त्यस्तो कर्तव्य निभाएको हामीले देख्यौँ भने उहाँहरूलाई टाइटल मिल्न थाल्छ। कसैलाई फादर, कसैलाई सद्गुरु, के अरे जगत गुरु। तर यहाँ फादर, जगत गुरु, जगत पिता भने पनि पिता शिवबाबासँग त के सतयुगी देवी देवताहरूसँग तुलना गर्न पनि सकिँदैन। उहाँहरू टाइटल जगत पिताको प्राप्त गरे पनि उहाँहरू इतिहासले त भन्छ उहाँहरू कसैको बच्चा नै भएर जन्मेको। सुरुमा जगतका गुरु कसरी हुनुभयो, जगतका पिता कसरी हुनुभयो? जगत पिता, जगत गुरु भनेको त शिव बाबा हो, जसको लागि सर्वोच्च, जसको कोही उहाँभन्दा ठुलो छैन, माता पिता छैन, गुरु छैन। तर पनि आजका मानवहरूलाई त्यस्ता टाइटलहरू दिइरहेका छन्। त यी टाइटलहरू सुन्दाखेरि मलाई पनि एउटा सन्त कबीरदासको एउटा भनाइ याद आउँछ। रङ्गी को नारङ्गी कहे, बना दूध का खोया, चल्ती को गाडी कहे, देख कबीरा रोया। मतलब उचित टाइटल या उचित नाम यहाँ मिलेको छैन। मिल्नु पर्ने होइन, तर मिले भनौँ न, जुन टाइटल मिल्नु पर्ने हो, जुन टाइटल नमिल्नु पर्ने हो, त्यो थाहा छैन। अलिकति पनि शुद्ध कर्म या उच्च तरिकाको कर्म गर्यो भने त्यो टाइटलहरू प्राप्त गरिरहेका छन्। किनकि हरेकको कर्म एकदम साधारण भन्दा पनि साधारण हुँदै गइरहेको छ र त्यसैले दुनियाँमा दुःखको सिनहरू देखिरहेको छ। अब दुःख हुनुको कारण पनि बाबाले आज मात्रै होइन कि हिजो अस्तिको महावाक्यमा पनि कारणहरू बताउनु भएको छ। एउटा मेन कारण भनेको सृष्टि पुरानो हुनु। जब सृष्टि टोटली पुरानो हुन्छ, नयाँ बनाउनु पर्ने हुन्छ। नयाँ बनाउनका लागि बाबालाई यहाँ आउनुपर्छ। बाबाले पुरानो भयो भने नयाँ कसरी गराउने एउटा आज घरको पनि उदाहरण दिनुभएको थियो कि कुनै घर भवन पुरानो भयो भने आफ्ना बच्चाहरूलाई रहनको लागि बाउले नयाँ घरको निर्माण गर्नुहुन्छ। जब नयाँ घरको निर्माण गर्नुहुन्छ, त्यो नयाँ घर पुरै बनिन्छ त पुरानै घरमा रहन्छौँ। पुरानो घरमा रहेर पनि आफूलाई नयाँ घरको याद भइरहेको हुन्छ कि हाम्रो त नयाँ घर बन्दैछ, यस्तो व्यवस्था हुन्छ, त्यहाँ उस्तो हुन्छ, त्यो घरमा गयो भने म यो कोठामा सुत्छु भनौँ न। पहिले हामीले एउटा मानसिक रूपमा योजनाहरू बनाइरहेका हुन्छौँ। घर जब पुरा हुन्छ अनि हामी नयाँ घरमा ट्रान्सफर पनि हुन्छौँ र पुरानो घर भत्काइन्छ पनि होइन, भत्काइन्छ पनि। तर पुरानो घर भत्कायौँ भन्दैमा सब त्यो भौतिक संरचना, अब हामीले बनाएको मानवीय जुन संरचना हो त्यो त भत्किन्छ, त्यो त विनाश भएर जान्छ। तर जो प्राकृतिक संरचना भनौँ न, त्यो जमिन, त्यो भूभाग त्यही नै रहन्छ। त्यसै गरी सृष्टिको परिवर्तन त हुन्छ, तर जसरी वर्णन गरिएको छ प्रलय हुन्छ, पुरा पानी पानी भनेर भन्छन्, पुरै सबै विनाश भएर जान्छ भन्छन्, त्यो चाहिँ हुँदैन। परिवर्तन हुन्छ। अब परिवर्तन कसरी हुन्छ? हामीले एक दिन र रातलाई
त्यसमा जोड्न सक्छौँ। जसरी दिनको परिवर्तन भएर रात हुन्छ, रातको परिवर्तन भएर दिन हुन्छ, त्यो परिवर्तन हुने अवस्थामा केही नयाँ नौलो ठुलो त्यस्तो पनि देखिँदैन, तर पनि परिवर्तन त हुन्छ हैन। परिवर्तन थाहा नहुने तरिकाले हैन त्यसरी हुन्छ। यो सृष्टिको परिवर्तन पनि त्यसरी हो। प्रलय हुने अरे त्यो पुरै जलमग्न भएर त्यसको माथि श्रीकृष्णले औँला चुस्दै चुस्दै हैन एउटा पिपलको पातमाथि मात्रै भनेर भनिएको छ। त्यो चाहिँ लगभग असम्भव नै। बाबाले सरासर यो चाहिँ हुँदैन भन्नुहुन्छ। हामीले हाम्रो अनुभवले पनि असम्भव नै भन्छ, किनकि अब हामीले देख्छौँ एउटा नदी हुन्छ, त्यो नदीमा नाउ हैन नाउ चलाउनेहरू हुन्छन्, त्यो नाउ सधैँ चलाइरहेका हुन्छन्। तर कुनै दिन कारणवश त्यही नदीमा पानी अलिक बढी नै आइदियो भने त त्यो नाविकलाई नाउ चलाउनै गाह्रो भइहाल्छ। एउटा नाउमा पनि त्यो नाविक टिक्न सक्दैन भने, जबकि भूभागमा पुरा पानी आइहालोस् त्यहाँ त एउटा पिपलको पातमा एउटा बच्चा सम्भव छैन। यसरी परिवर्तन हुँदैन हैन। परिवर्तन एकदमै थाहा नहुने तरिकाले दिन रात रात दिन भए जस्तै गरेर परिवर्तन हुन्छ। कलियुग सतयुग भन्छ, तर त्यसरी प्रलय चाहिँ हुँदैन भनेर बाबाले भन्नुभएको छ। यसरी हामी बच्चाहरूलाई नयाँ दुनियाँमा जानका लागि या आज बाबाले वर्षालाई चिठाको रूपमा हैन एउटा जुन लटरी मिल्छ त्यो लटरीको रूपमा भन्नुभयो। किनभने हामीले चिठाहरू जुन प्राप्त गर्छौँ पहिले यदि पाउँछौँ यसरी पाउँछौँ भन्ने थाहा लाग्दैन, तर अनुमान त हुन्छ नि, पछि मजाले मिल्छ हैन। जसले त्यो चिठाको लागि केही प्रोसेस गर्छ उसलाई अवश्य मिल्छ। अब हामीले त्यो भविष्य चिठाको या त्यो लटरीको प्राप्त गर्नेको प्रोसेस भनेको आज विशेष गरेर बाबाले नष्ट मुहा बनाइयो दुनियाँलाई देखेर पनि नदेख पुरा बाबामा समर्पण हो भन्नुभएको छ। अहिलेदेखि नै नष्ट मुहा हुनेको अभ्यास, पुरानो दुनियाँलाई देखेर पनि भुल्नेको अभ्यासले के गर्छ त भन्दा अन्त समयमा हामीलाई के याद आउँछ त? जिन्दगीभरि हामीले जे याद गरेका छौँ, जेसँग हामीले बुद्धि लगाएका छौँ, त्यही नै अन्त समयमा हामीलाई याद आउने र भनिन्छ अन्तमति सोगति। अन्तिम अवस्थामा हामीले शरीर छोड्ने बेलामा दुनियाँलाई याद गरिरह्यौँ भने त दुनियाँमै फेरि भनौँ न त्यसैमा हामी जन्म लिने हो। बाबालाई याद गर्यौँ भने त बाबाले आफ्नो गोरबाट फेरि सतयुगमा पठाइदिनुहुन्छ। त्यो चिठा त हामीलाई स्वतः मिल्छ। साथसाथै सेवा पनि न भक्तिकालमा पनि सेवाबाट लटरी प्राप्त गरेको सुदामाको उदाहरण दिइन्छ कि सुदामाले एक मुठी चामल अर्पण गरेर उहाँले एकदम ठुलो राजधानी नै पाउनुभयो। त्यही भन्दै आज बाबाको बच्चाहरू पनि हैन आफ्नो जनधन बाबामा लगाइराख्नु भएको छ। कतिपयको त यो बुझाइ हुन्छ कि लटरी पाउने आधार भनेकै चामल मुठी हो। सब चिज हुँदा हुँदै पनि चामल मुठी मात्र अर्पण होइन। सुदामाको पासमा केही पनि थिएन। जसरी भोजन भनेको जिउनुको एउटा एकदमै मुख्य आधार हो हैन, त्यसलाई नै ठुलो मानिन्छ। सुदामाको पासमा भएका वस्तुहरूमध्ये सबसे ठुलो वस्तु भनेकै चामल भनौँ न। त्यसैलाई पनि उहाँले आफू नखाएर परमात्मा प्रति अर्पण गर्नुभएको कारण उहाँलाई सर्वस्व मिलेको हो भनिन्छ। हो यस्तै गरेर हामीले पनि आफूसँग जे छ जस्तो छ त्यसलाई हामीले बचाएर भनौँ बाबाको बच्चाहरूले कताबाट निकालेर बाबाको सेवामा लगाउनुहुन्छ। कसैले बाबा मेरो एक मुठी चामल भए पनि स्वीकार्नु होला भन्छन् रे। कसैले बाबाको यत्रो भवन बन्न लागेको छ, मैले धेरै सक्दिनँ, मेरो एउटा इँटा लगाइदिनु होला भन्छन्। बाबाले के भन्नुहुन्छ बच्चा, त्यो तिम्रो एक मुठी चामल होइन एउटा इँटा होइन, मेरो लागि त हिरा जवाहरात भन्दा पनि बढी हो। बच्चाहरूको भावना मिसिएको छ त्यहाँ। शुद्ध भावनाले अर्पण गरेको कारणले बाबाले त्यो चामल मुठीलाई पनि हिराको रूपमा देख्नुहुन्छ। त्यसरी बाबाले स्वीकार्नुहुन्छ र त्यसको बदलामा अवश्य पनि हामी बच्चाहरूलाई मिल्छ नै। हामीले भक्ति कालबाट पनि सिकेका छौँ। त यो
कुराको स्मृति जसलाई हुन्छ त्यो बच्चाको एकदम नसा चढेर आउँछ। जस्तो ब्रह्मा बाबा सबभन्दा बढी नसा या भनौँ निश्चय ब्रह्मा बाबालाई सबभन्दा पहिले त मलाई साक्षात्कार भयो हैन कि मलाई भविष्यको यस्तो सत्ययुगी दुनियाँको राजै मिल्दैछ, मनै गएर नारायण बन्ने हो। त्यसको लागि अहिले यहाँ जो बाबाको कार्य चलिरहेको छ निमित्त म बन्ने हो भने ब्रह्मा बाबालाई थाहा भयो। ब्रह्मा बाबा त्यसको प्रोसेसमा लाग्नुभयो र बाबा पहिला त ब्रह्मा बाबा दादा लेखराज हुनुहुन्थ्यो, हिरा जवाहरातको व्यापारी हुनुहुन्थ्यो। उहाँले त्यसलाई आफ्नो जति पनि सम्पत्ति थियो त्यो आफ्नो पक्षमा भनौँ जुन के भन्छन् त्यो पार्टनरसिप जो थियो, उहाँले आफ्नो पार्टनरलाई भन्नुभयो तिमीलाई जति राख्न छ त्यति राख र जति मेरो भागमा आउने हो त्यो म बाबाको सेवामा लगाउँछु। सेवामा लिनुभयो र त्यसपछि आफ्नो परिवारलाई चिठी लेख्नुभयो। अलिकको अल्लाह मिला बेको मिली बादशाही आई तार अल्लाह की हुआ रेल का राही कि मलाई भगवान मिलिसक्नु भएको छ। त्यसैले मैले मेरो साथीलाई हैन यो दुनियाँको लागि आजको लागि बादशाही दिदिए अल्पकालको लागि, मलाई भविष्य बादशाहीको लागि माथिबाट सन्देश आएको छ। म त अब त्यसको लागि निक्ले यात्रामा। त्यसपछि उहाँले आफ्नो जति पनि धन सम्पत्ति थियो बाबाको यज्ञमा लगाउनु भयो र आफू पनि सेवामा अर्पित हुनुभयो। हामी पनि बाबाले भन्नुहुन्छ फलो फादर फलो मदर, मम्मालाई पनि फलो गर्न सक्छौँ र ब्रह्मा बाबालाई अनुसरण गर्नका लागि ब्रह्मा बाबाका एक एक कुरालाई लिएर आज किताबहरू बनाएका छन्। हामी त्यसरी अनुसरण गर्न सक्छौँ र साथसाथै हामीले विशेष गर्नुपर्ने होमवर्क बाबाले चाडको दिनकै चाडको लागि बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, बच्चा चाड राख कि कतै तिम्रा कर्मेन्द्रियहरूबाट कुनै विकर्म त भएको छैन। पहिला त हामीले जति पनि पाप गर्यौँ विकर्म गर्यौँ आफ्नो रजिस्टर खराब गर्दै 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 आयौँ। अब त रजिस्टरलाई प्रगतितिर लैजानेको बाटो हो। हामी डेली रजिस्टर राख्छौँ र चार्ट लेख्छौँ र यदि कुनै विकर्म भयो भने हाम्रो रजिस्टर राम्रो बन्दैन, हाम्रो रजिस्टर खराब हुन्छ। हातबाट कुनै विकर्म गर्नु छैन। पुरानो दुनियाँलाई देखेर पनि विस्मृत यसरी अगाडि बढ्नेको बाबाको श्रीमतमा रहेर भविष्य राज्य भाग्य प्राप्त गर्नेको पुरुषार्थ गर्न छ। र यसै गरी बाबाले आज आफूलाई मोल्ड गर्दै एउटा सच्चा सुन रियल गोल्ड बनेर हर कार्यमा सफल बन्दै सो परिवर्तक बन भनेर सुन्दर वरदान पनि हामीलाई दिनुभयो। हामीलाई बाबाले विश्व परिवर्तनको टाइटल दिनुभएको छ। विश्व परिवर्तनको कार्य हाम्रो जिम्मा हो, तर विश्वको एक हिस्सा भनेको सो मतलब विश्वको एउटा सानो हिस्सा भनेको म। जब हामी स्वयंलाई परिवर्तन गर्छौँ विश्व परिवर्तन स्वतः हुन्छ। आफूलाई हामीले परिवर्तन गर्दाखेरि विश्व कसरी परिवर्तन हुन्छ? हामीले त प्राय अरूलाई परिवर्तन भएको हेर्न चाहन्छौँ। ऊ परिवर्तन पहिला होस्, म परिवर्तन हुन्छु, ऊ बदलियो भने म बदलिन्छु। बाबाले भन्नुहुन्छ कसैलाई बदल्नेको लागि नसोच, यो संसारको हो हामी विश्व परिवर्तन गर्ने हो। तर हामीलाई यो पनि थाहा छ कि विश्वको एकजनालाई मात्रै हामी परिवर्तन गर्न सक्छौँ, त्यो हो स्वयं म। मलाई परिवर्तन गरेर हामी अरूलाई कसरी परिवर्तन गर्न सक्छौँ त? यहाँनिर मैले एउटा सानो उदाहरण स्वामी विवेकानन्द कसरी एउटा महान दार्शनिक बन्नुभयो त्यो कुरालाई प्रस्तुत गर्न चाहन्छु। स्वामी विवेकानन्द जब सानो हुनुहुन्थ्यो एउटा गुरुको पासमा गएर ज्ञान लिनुभयो। उहाँको गुरुको नाम रामकृष्ण परमहंस र गुरुले भन्नुभयो हेर समाजको लागि हामीले धेरै गर्नु छ, जाऊ समाजमा घुमेर आऊ, समाज कस्तो छ हेर। उहाँ घुमेर आउनुभएछ अनि भन्नुभएछ गुरुजी समाज त कुकुरको पुच्छर जस्तो छ। मतलब कुकुरको पुच्छर कहिले पनि सिधा हुन्न भन्छ नि होइन। मतलब त्यसलाई परिवर्तन गर्न या यो समाजलाई सुधार्न सम्भव छैन। गुरुजी
गुरुजीले भन्नुभएछ हो ल कुकुरको पुच्छर पनि त सिधा हुन्छ नि भन्नुभएछ। गुरुजी कसरी भनेर सोद्धा गुरुजीले भन्नुभएछ जाऊ पहिला एउटा कुकुर लिएर आऊ। त्यो कुकुर स्वामी विवेकानन्द कुकुर लिन जानुभयो। कुकुर लिएर आफ्नो गुरुको अगाडि प्रस्तुत गर्नुभयो। अनि रामकृष्ण परमहंसले भन्नुभएछ ल हेर कुकुरको पुच्छर कसरी सिधा हुन्छ। उहाँले कुकुरको टाउकोमाथि आरामसँग सुमसुम्याउनु भएछ र यसरी मजाले प्रेमपूर्वक सुमसुम्याइदिएपछि कुकुरले आफ्नो पुच्छर सिधा गरेछ के। देख्यौँ त भन्दाखेरि हो रहेछ गुरुजी यो कुकुरको पुच्छर सिधा होइन, हामीले आफ्नो पुच्छर सिधा गरेपछि यसको पुच्छर पनि सिधा हुँदो रहेछ। मैले बुझेँ भन्नुभयो कि अरूलाई परिवर्तन गर्नको लागि त पहिला आफू परिवर्तन भएर देखाउनु पर्दो रहेछ। त्यसैले त भनिन्छ आफू भलो त जगत भलो। यसरी हामी विश्व परिवर्तनको कार्य गर्न सक्छौँ। हो जसले हर पाइलामा आफूलाई परिवर्तन गर्न सक्दैन उसको सफलता छैन। जसले आफूलाई परिवर्तन गर्न सक्छ उसको जहाँ पनि जुनसुकै परिस्थितिमा पनि सफलता छ। यसरी आजको स्लोगनमा पनि बाबाले सुन्दर तरिकाले परमात्मा प्रत्यक्षताको कार्य कसरी गर्ने, आफ्नो श्रेष्ठ जीवनद्वारा, आफ्नो श्रेष्ठ चरित्रद्वारा पहिला आफूलाई प्रत्यक्ष गर भन्नुहुन्छ बाबाले। हो हामीले देख्छौँ कोही पनि एउटा राम्रो गुणवाला छ, सभ्य चरित्रवाला भनौँ के विशेष देखिन्छ भने मान्छेहरूले उसको पूर्वजको उसको फ्यामिली ब्याकग्राउन्ड हेर्न खोज्छन् कि कस्तो गार्जेनले पालेको हो त, उसलाई कस्तोले गाइड गरिरहेको छ त। अनि पछितिर भन्छन् ए फल्नुको छोरा हुनुहुँदो रहेछ होइन। हो पहिला व्यक्तिको परिवर्तन या भनौँ व्यक्तिको प्रत्यक्षता त उसको प्रत्यक्षताबाट उसको गार्जेनको उसको माता पिताको पनि प्रत्यक्षता हुन्छ। यस्तै गरेर हामीमा पनि जब श्रेष्ठ जीवन या भनौँ हाम्रो जीवनशैली सबै देख्छन् त उहाँहरू कहाँबाट गाइडलाइन पाइराख्नु भएको छ त। अवश्य पनि हाम्रो गाइडलाइनको मुख्य स्रोत भनेको बाबालाई अवश्य खोज्दै आउनेछन्। यसरी हामीले आफ्नो जीवनलाई श्रेष्ठ बनाएर आफ्नो जीवनलाई पहिला प्रत्यक्ष गरेर बाबालाई अवश्य पनि प्रत्यक्ष गर्नेछौँ। यदि भन्दै आजको लागि ओम शान्ति। का सागर शिव पिता को झंडा फहराया।
तो हक है सारे, तू ही मेरी ताकत है, तू ही सबसे पहले दिल में, बाकी सब है बाद में। हम तो सदा महफूज हुए हैं भगवन तेरी याद में, तू ही सबसे पहले दिल में, बाकी सब है बाद में। हम तो सदा महफूज हुए हैं भगवन तेरी याद में। दिल जो गाता तू वो गजल है, तू ही भरता मुझ में बल है, तुझसे मुकम्मल मेरी सांसें, तू ही जीवन सबका तराशे। दिल जो गाता तू वो गजल है,